मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म विश्राम नलिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारले आविष्कार गरेको भ्रष्टाचार विरोधी अभियान होइन, हिँड्दै जाँदा देखा परेको शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालियो, कति बेला मारिने हो ठेगान छैन भन्दै प्रचण्डको धारणा। भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक उभिनुहोस् भन्दै रवि लामिछानेलाई प्रचण्डको आग्रह। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा। कूटनीतिक ढङ्गबाट सीमा समस्या समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। राष्ट्र र जनताको हितका लागि सबै राजनैतिक दलहरू एक ठाउँमा उभिन जरुरी रहेको प्रचण्डको जिकिर। पशुपतिनाथको जलहरी प्रकरणमा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाली कांग्रेस आलोचनाबाट डराउँदैन भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। हामी नफुटौं, झुटौं, खटौं र डटौं भन्दै सुर्खेतबाट पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान। गद्दी फिर्ता हुँदैन, राप्रपाको अध्यक्ष बन्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व प्रधानमन्त्री झलनाथ खनालको सुझाव। नक्कली शरणार्थीको अनुसन्धान बिथुलिए देशभर आन्दोलन हुने झलनाथ खनालको चेतावनी। रोस्टमबाट अनुसन्धान प्रभावित गर्ने बयान दिन नहुने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको स्पष्टोक्ति। सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई आलोचनाको दृष्टिकोणले मात्रै नहेर्न विपक्षी दलका सांसदलाई कांग्रेस प्रमुख सचेतक रमेश लेखकको आग्रह। सरकारले ल्याएको नीति तथा कार्यक्रमले सर्वसाधारण जनतालाई छुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारको टिप्पणी। भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकारलाई चौतर्फी घेराबन्दी भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। जनमत पार्टीका अध्यक्ष सीके राउत र भाजपा विदेश विभाग प्रमुख चौथाइवाले बीच भेटवार्ता। जलहरी प्रकरणमा निराधार आरोप लगाएको भन्दै युवा संघको विरोध प्रदर्शन। सांसद दाहालले एमाले अध्यक्ष ओलीलाई जोडेर दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। चरासँग ठोकिएको आशंकामा काठमाडौँ फर्किएका जहाजका यात्रुलाई अर्को जहाजबाट बेंगलोर पठाइयो। 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गरिने। डेङ्गीको संक्रमणबाट जोगिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। कास्कीको फेवातालको सिमसार क्षेत्र पुर्ने काम रोक्ने निर्णय। मकालु बेस क्याम्पमा लेक लागेर एकजना पुरुषको ज्यान गयो। स्वेच्छा प्रधान बनिन् मिस नेपाल 2023। भारतमा मोदीबाट हुने संसद भवनको उद्घाटनलाई 19 वटा विपक्षी दलले बहिष्कार गर्ने। मानिसको दिमागमा चिप लगाउँदै एलन मस्क सरकारले दियो अनुमति। विश्वकप छनौटका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सन्दीप लामिछाने अनुपस्थित। काभा महिला भलिबलमा श्रीलङ्का 5औं स्थानमा। शहीद स्मारक ए डिभिजन लिगमा उपाधि होडमा रहेको मछिन्द्र बराबरीमै रोकियो। प्रथम काठमाडौँ जिल्ला महिला कबड्डी प्रतियोगितामा चन्द्रागिरी, काठमाडौँ महानगरपालिका र कागेश्वरी नगरपालिकाको विजयी सुरुवात। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पटक पटक पिसाब लाग्नु कस्तो रोगको सङ्केत हुन सक्छ अथवा पटक पटक पिसाब लाग्दाखेरि कुन कुन रोगहरू भएको हुन सक्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठ 14 गते आइतबार इस्वीसम्म सन् 2023 मई 28 तारिक। आज जेठ शुक्ल अष्टमी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने राष्ट्रपा सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताउनु भएको छ। लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशबाट नलखेटेसम्म आफूले विश्राम नलिने बताउनु भएको हो। पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने बताउनु भएको हो। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि नै मत दिएको जिकिर गर्दै उहाँले सो कामलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति रवि लामिछानेले भन्नुभयो, कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौं। यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी होला, कत्रो सजाय भोग्नु पर्छ होला।
होला मलाई थाहा छैन, तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन। भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अरू कुनै पार्टी नभएर होइन, नेपाली जनतालाई भोट हाल्नका लागि अरू कुनै चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ निर्मूल पार्नु पर्यो भनेर घण्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झण्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन। यो कुरा हामीले बुझेका छौँ। त्यसकारणले जतिसुकै घेराबन्दी होस्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलेखेटेसम्म र भ्रष्टाचारको जरो नउखलेसम्म हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला, सभापति लामिछानेको भनाइ छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूलाई शङ्का लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नु परेको स्पष्ट पार्नुभयो। लामिछानेले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताउनुभयो। दर्शक महानुभाव, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफलको क्रममा उठेका प्रश्नको जवाब दिँदै निर्दोष नफस्ने गरी छानबिन गर्न निर्देशन दिएको बताउनुभयो। अहिले अदालतमा पुगिसकेकाले अदालतबाट दुधको दुध पानीको पानी हुने प्रचण्डको भनाइ छ। उहाँले अन्य क्षेत्रमा भएका व्यथितिमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सरकारको कदमले जनता जोडिन थालेको जिकिर गर्नुभयो। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध जस्तै भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालेको बताउनुभयो। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्ण सैन इच्छुक स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले यो लडाईँ पनि जनयुद्ध जस्तै कति बेला घेराबन्दमा परिने हो, कति बेला दुश्मनबाट मारिने हो भन्ने ठेगान नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा जस्तै अब भ्रष्टाचार र व्यतिथिहरू विरुद्धको आन्दोलनमा पनि जनताले साथ दिने दावी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले केही समयभित्रै अझै ठूला एक्सनहरू हुन सक्ने बताउनु भएको छ। त्यो एक्सनले पार्ने तरङ्ग पनि ठूलो हुने उहाँको भनाइ छ। अब भ्रष्टाचार विरुद्ध एक्सन लिनुको विकल्प पनि नरहेको उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिन आह्वान गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उहाँले भन्नुभएको छ, भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकाले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको कुनै विकल्प छैन। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कतिपय सांसदहरूले प्रधानमन्त्रीकै मुटु हल्लिएको हो कि भन्ने आशंका गरेको उल्लेख गर्दै उहाँले त्यस्तो आशंका नगर्न आग्रह गर्नुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले प्रधानमन्त्रीको मुटु जाँच गर्ने बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले जवाफमा फर्काउनुभयो, बिल्कुल आशंका नगर्नु, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध दृढतापूर्वक उभिरहनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अपिल गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको आगामी 17 देखि 20 जेठसम्म हुने भ्रमणको औपचारिक मिति घोषणा गरेका हुन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री प्रचण्डको 4 दिने भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण टोली स्वकीय सचिव गंगा दाहाल, नेपाल सरकारका मन्त्री सचिव र वरिष्ठ अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको दोस्रो दिन 18 जेठमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। वार्तापछि दुई प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्दैछन्। सोही दिन मोदीले प्रधानमन्त्री प्रचण्ड र उहाँको प्रतिनिधि मण्डलको सम्मानमा दिवा भोजको आयोजना गर्नुहुनेछ। त्यसपछि नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनमा प्रधानमन्त्रीले सम्बोधन गर्नुका साथै दुवै देशका व्यापारीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि कुराकानी गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीले भ्रमणको तेस्रो दिन जेठको 19 गते भारतको मध्य प्रदेशको उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने कार्यक्रम छ। नेपालको प्रधानमन्त्रीका रूपमा प्रचण्डको यो चौथो भारत भ्रमण हो। यस भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास नेपाली पक्षले लिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमाको सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रममाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै कालापानी, लिपुलेक र लिम्पियाद्वारा नेपालको भूमि रहेको उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, थाँती रहेका समस्यालाई नक्सा प्रमाणको आधारमा कूटनीतिक ढङ्गबाट समाधान गर्न सरकार दृढ छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। यसैबीच प्रचण्डले राष्ट्र र जनताको हितका लागि काम गर्न सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले सदनभित्र सत्तापक्ष र विपक्षका आफ्ना आफ्ना भूमिका रहे पनि राष्ट्रिय समस्या समाधान गर्ने दृष्टिकोणले, जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्ने दृष्टिकोणले सबै एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले जनताको हितमा समझदारी र सहमति आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विगतका नमिठा पक्षलाई बिर्सिएर जनता र देशको विकासका लागि लाग्न पनि आह्वान गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताउनुभयो। पार्टीका सांसद लेखनाथ दाहालले सो प्रकरणबारे ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति थियो। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाब दिन प्रधानमन्त्री दाहाललाई समय दिनुभएको थियो। प्रधानमन्त्री दाहालले सो प्रकरणबारे पार्टीका सांसद दाहालले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन सकिने प्रचलन गरेको पनि स्मरण गराउनुभयो। उहाँले सो प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको र स्वतन्त्र तथा निष्पक्ष छानबिन हुने आश्वासन पनि दिनुभएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताउनु भएको छ। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा केही समस्या भई करेक्सन गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने उहाँको तर्क थियो। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता उल्याउनुभयो। प्रजातन्त्रको खिलाफमा एक थरी लागि परेको उल्लेख गर्दै उहाँले त्यसको सुदृढीकरणमा सबै राजनैतिक दलहरू लाग्नुपर्ने बेला आएको बताउनुभयो। सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने भएकाले त्यो कुरालाई सबैले बुझेर अगाडि बढ्नुपर्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह कसैको अगाडि लम्पसार परेर बाँच्नु आफ्नै अपमान भएको टिप्पणी गर्नुभएको छ। सुर्खेतमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो पहिचान, मौलिकता र सभ्यता स्वाभिमान भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ नेपालीहरूको यस्तै यस्तै आवाज सुन्छौँ। त्यसैले अब कसरी जाने, के कस्तो विधि व्यवस्था अँगाल्ने र हाम्रो गौरव गरिमालाई कसरी बचाउने, अब सोचौँ के गर्दा देशको राम्रो हुन्छ, के नगर्दा देशलाई फाइदा हुन्छ सोचौँ। उहाँले राष्ट्रवाद फस्टाउनलाई राष्ट्रप्रेमको खाँचो भएको उल्लेख गर्दै नेपालको पीर मर्का बुझ्न नेपाली मनले मात्र सक्ने बताउनुभयो। अब हामी भन्छौँ मिलौँ, हामी सबै मिलौँ, त्यसैले हामी भन्दछौँ जुटौँ, हामी सबै एक भएर जुटौँ, त्यसैले हामी भन्दछौँ हामी नफुटौँ, परस्परमा सहकार्य गरेर विकासको निम्ति डटौँ, त्यसैले फेरि पनि भन्छौँ जुटौँ, खटौँ र डटौँ उहाँले भन्नुभएको छ। सो धर्मबाट हटेर होइन, एकजुट भएर राष्ट्रको निम्ति एकसाथ अगाडि बढ्न उहाँले आह्वान गर्नुभयो। दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहको यो भनाई र पछिल्लो समय उहाँको दौडधुप, उहाँको क्रियाकलाप, उहाँले व्यक्त गरेका जुन अभिव्यक्तिहरू छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बिथोलिए देशभर आन्दोलन हुने चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले नक्कली भुटानी शरणार्थीको केस लज्जास्पद विषय भएको र यसले देशको अस्मिता लुटिएको उल्लेख गर्नुभयो। उहाँले अनुसन्धानलाई अन्तिमसम्म लैजान आग्रह गर्नुभयो। उहाँले अनुसन्धानलाई कुनै पनि बहानामा रोक्ने प्रयास भई जनताले सहन नसक्ने पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले अनुसन्धानमाथि हस्तक्षेप गरी नेपाली नागरिकलाई सह्य नहुने चेतावनी दिनुभयो। पूर्व प्रधानमन्त्री खनालले गणतन्त्र आएको 15 वर्षका उपलब्धिहरूको समीक्षा हुन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले उपलब्धिको समीक्षा गरेर अगाडि नबढ्ने हो भने देशमा अराजकता आउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले घण्टी अराजकताको सङ्केत भएको बताउनुभयो। उहाँले आन्दोलनमा ठूलो भूमिका खेलेका पार्टीहरूले देशको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न नसक्दा अहिलेको अवस्था आएको जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन्दिरमा पूजा गरेर राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिनुभयो। उहाँले पूर्व राजा शाह देशका विभिन्न स्थानमा अभिनन्दनमा हिँडिरहेको प्रसङ्ग उठाउँदै पूर्व राजाका गतिविधिबाट लोकतन्त्र गुम्ने स्थिति नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी वा कुनै नयाँ पार्टी खोलेर संसदमा आए लोकतन्त्रको राम्रो पक्ष हुने पनि उहाँले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले
राजगद्दी फेरि फिर्ता हुने सम्भावना नरहेको र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर वा कुनै नयाँ पार्टी खोलेर अध्यक्ष भएर देशको नेतृत्व गर्न मन लागेको भई जनताकै छोरो जसरी आउन पनि आग्रह गर्नुभएको हो। पूर्व प्रधानमन्त्री खनालले नागरिकता सम्बन्धी प्रावधान होसियारीपूर्वक सोच्नुपर्ने बताउनुभयो। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री झलनाथ खनालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद एवं महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको मुद्दामा अनुसन्धान भइरहेको बेलामा रोस्टमबाट अनुसन्धान प्रभावित गर्ने बयान दिनु नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले निर्दोषलाई फसाउने षड्यन्त्र भइरहेको छ भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउनु भयो। उहाँले दोषीलाई उम्काउन खोजिँदैछ भन्दै गरेको कुरामा आफूले समर्थन गर्न सके पनि निर्दोषलाई फसाइँदैछ भन्ने अभिव्यक्तिले अनुसन्धान प्रभावित बन्न सक्ने बताउनु भयो। उहाँले कांग्रेसका नेताहरू यसअघि पनि भ्रष्टाचारको मुद्दामा जेल परेको र अहिले पनि मुद्दाको सामना गरिरहेको भन्दै कांग्रेस दोषीलाई बचाउने प्रयासमा रहेको जिकिर गर्नुभयो। उहाँले मुद्दामा परेका कसैलाई पनि कांग्रेसले रोस्टममा उभिएर निर्दोष नभनेको दावी गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई आलोचनाको दृष्टिकोणले मात्र नहेर्न विपक्षी दलका सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सरकारमा रहँदा राम्रो देख्ने र नरहँदा देश अन्धकारमय देख्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। प्रमुख सचेतक लेखकले सरकारको नीति तथा कार्यक्रम सही विश्लेषणका साथ आएको उल्लेख गर्दै त्यसको कार्यान्वयन पक्षमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले केपी ओली नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति कटाक्ष गर्दै पानी जहाज चढ्ने स्वर्गानुभूति गरेको तर त्यो कार्यान्वयन हुन नसकेको स्मरण गराउनुभयो। प्रमुख सचेतक लेखकले सरकारले ल्याएको नीति तथा कार्यक्रमको पक्षमा आफ्नो पार्टीले मतदान गर्ने जानकारी समेत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सरकारले ल्याएको नीति तथा कार्यक्रमले सर्वसाधारण जनतालाई छुन नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद परियारले विकासको केन्द्रमा जनतालाई राखेर नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा त्यसो नभएको बताउनुभयो। उहाँले विकासको बहसलाई नयाँ सिराबाट सुरु गरी संविधानले ग्यारेन्टी गरेको मौलिक हकलाई सुरक्षित हुने गरी नीति तथा कार्यक्रम परिमार्जन गर्न पनि सरकारलाई सुझाव दिनुभयो। सांसद परियारले जनताको जीवनमा परिवर्तन ल्याउन नसक्ने नीति तथा कार्यक्रमको कुनै अर्थ नहुने पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारलाई चौतर्फी घेराबन्दी भएको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्ण सेन इच्छुक स्मृति दिवसको अवसरमा शङ्खरापुरमा आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकार घेराबन्दीमा परेको बताउनु भएको हो। विगतमा हालिमुहाली गरेकाहरूले घेराबन्दी गर्नु स्वाभाविक भएको भन्दै उहाँले सरकारले गरेका राम्रा कामको व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्रवक्ता समेत रहनु भएकी शर्माले संसदमा सानो संख्यामा भए पनि माओवादी केन्द्र नेतृत्वको सरकारले गुणात्मक ढङ्गले महत्त्वपूर्ण काम गरिरहेको उल्लेख गर्नुभयो। गलत कामको खबरदारी र राम्रा कामलाई पार्टी प्रचार मोर्चाबाट व्यवस्थित ढङ्गबाट प्रचार गर्नुपर्ने उहाँको भनाइरहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग भेटवार्ता गर्नुभएको छ। शनिबार बिहान नयाँ दिल्ली जानुभएका राउतले चौथाईवालेसँग भेटवार्ता गर्नुभएको हो। जनमत पार्टीका प्रवक्ता बीपी शाहका अनुसार राउतले अरू भारतीय नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँ अझै केही दिन भेटवार्तामा रहनुहुनेछ। भेटवार्ता राजनीतिक हो, शाहको भनाइरहेको छ। नेकपा एमाले निकट युवा संघ नेपालले नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पशुपतिनाथको जलहरी प्रकरणमा लगाएको आरोप विरुद्ध प्रदर्शन गरेको छ। काठमाडौँको बानेश्वर चोकमा युवा संघ नेपालले विरोध प्रदर्शन गरेको हो। प्रतिनिधि सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसद दाहालले जलहरी सुनको नभई पित्तलको भएको र यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। सोही विषयलाई लिएर युवा संघले विरोध जुलुस गरेको हो। प्रतिनिधि सभाको जेठ 11 गतिको बैठकमा नेकपा एमाले विरोध पनि जनाएको थियो। प्रदर्शनमा सहभागीले सीसीटीभी फुटेज खाने मुसा कहाँ गयो, लडाकु घोटाला सार्वजनिक गर, राजन दाहाल सोचेर बोल, युवाले खोल्दैछन् पोल लगायतका प्लेकार्ड बोकी विरोध जनाएका थिए। यद्यपि संसदबाट लेखनाथ दाहालको उक्त अभिव्यक्ति मेटिसकेको छ। कोभिड संकटका बेला भित्राइएको स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिमा जलहरी चढाउँदा सुन भनेर पित्तल मगाएर गरेको भ्रष्टाचार भन्ने माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइएको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सांसद दाहालले दिएको सो अभिव्यक्ति सहितको शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। गत जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा सांसद दाहालले प्रमुख प्रतिपक्ष दलका नेता
केपी शर्मा ओलीमाथि आरोप लगाउँदै सो अभिव्यक्ति दिएको भन्दै एमाले शुक्रबार संसद बैठक अवरुद्ध पारेको थियो। एमाले सांसद दाहालको सो अभिव्यक्ति बारे सरकारले जवाफ नदिएसम्म संसद बैठक सुचारू हुन नदिने अडान लिँदै आएको थियो। शनिबार प्रधानमन्त्री दाहालले सांसद दाहालको सो अभिव्यक्ति उचित नभएको बताएपछि एमाले संसद बैठक सुचारू हुन दिएको हो। चरा ठोकिएको आशंकामा फर्किएको नेपाल एयरलाइन्सको जहाजका यात्रुलाई अर्को विमानबाट गन्तव्यमा पठाइएको छ। 2 बालबालिका सहित 156 जना यात्रुलाई अर्को जहाजबाट बेंगलोर पठाइएको हो। शनिबार दिउँसो भारतको बेंगलोरका लागि उडेको नेपाल वायु सेवा निगमको जहाज नम्बर 225 को न्यारोबडी जहाज उडेको केही बेरमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किएको थियो। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार फर्किएको जहाजमा चरा ठोकिएको आशंका गरिएको छ। प्राविधिक टोलीले जहाजको परीक्षण गरिरहेका छन्। जहाजमा कुनै पनि क्षति नभएको प्रवक्ता सिटौलाले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले अबको 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्ने योजना बनाएको छ। प्राधिकरणले रत्नपार्क र महाराजगञ्ज लाजिमपाट क्षेत्रमा घर घरमै भूमिगत लाइनबाट बिजुली जोड्ने तयारी गरेको छ। महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका पानी पोखरी, लाजिमपाट र नारायण हिटी संग्रहालय सहित कीर्तिपुर आसपासका क्षेत्रमा भूमिगत लाइनबाट बिजुली वितरण गर्ने तयारी सुरु भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार कतिपय वितरण बक्सबाट घरका मिटरसम्म जाने बिजुलीको लाइन पनि भूमिगत गर्ने काम भइरहेको छ। भूमिगत लाइनबाट घर घरमा बिजुली पुर्याउन प्राधिकरणले पूर्वाधार बनाउँदै गरेको र तार भूमिगत गर्ने काम सकिएका फिडरहरूमा क्रमशः यो काम गर्दै जाने योजना बनाइएको उल्लेख छ। प्राधिकरणले सडकबाट उपभोक्ताका घर र कार्यालयसम्म भूमिगत रूपमा तार लगेर मिटरमा भूमिगत लाइनबाट बिजुली जोडे पनि केही महिना पोल भने नहटाउने योजना रहेको प्रवक्ता भट्टराईले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्मीयामसँगै पानी पर्न थालेकाले डेङ्गीको संक्रमणबाट जोगिन आग्रह गरेको छ। पानी परेसँगै लामखुट्टेका लार्भाको संख्या बढ्ने भएकाले मन्त्रालयले डेङ्गी संक्रमणबाट जोगिन आग्रह गरेको हो। मन्त्रालयले एक सूचना जारी गर्दै डेङ्गीको संक्रमणबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बच्नुपर्ने भन्दै सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामु बाउला भएका लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न अनुरोध गरेको छ। त्यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिने समेत आग्रह गरेको छ। पानी जम्ने सफा ठाउँमा एडिज इजिप्टी र एडिज एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फूल पार्दछ। ती फूल लार्भा भएर निस्कन्छ र वयस्क लार्भा लामखुट्टे बन्छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले भन्नुभएको छ। उहाँले अहिले पानी परिरहेकाले सचेत रहन सबैलाई आग्रह गर्नुभयो। रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर दाहालका अनुसार सन् 2022 सम्ममा 54,630 जनामा डेङ्गी देखिएकोमा 88 जनाको जान गएको उल्लेख छ। गएको पुष 15 देखि अहिलेसम्म 701 जनामा डेङ्गीको संक्रमण देखिएको छ। पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिका क्षेत्रमा पर्ने फेवाताल जलाधार सिमसार क्षेत्रभित्र हुँदै गरेको जमिन पोड्ने तथा खाड्ने काम रोक्ने निर्णय भएको छ। जिल्ला समन्वय समिति कास्कीकी प्रमुख एवं कास्कीका भू तथा जलाधार संरक्षण समितिका अध्यक्ष लीलाधार पौडेलको अध्यक्षतामा पोखरामा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले सिमसार क्षेत्रमा भइरहेका अवैध उत्खनन र जमिन पोड्ने काम तत्काल बन्द गर्न पोखरा महानगरपालिकालाई पत्राचार गर्ने र आवश्यक सहयोगका लागि जिल्ला प्रशासन कार्यालयलाई आग्रह गर्ने निर्णय गरेको अध्यक्ष पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार एक संयन्त्र निर्माण गरी सो क्षेत्रको नियमित अनुगमन गर्ने निर्णय भएको छ। फेवा जलाधार र सिमसार क्षेत्रमा अनाधिकृत रूपले दोहन भइरहेको भन्ने सूचना आएपछि समितिको बैठक बसेर उक्त निर्णय लिएको र नियम विपरीत कानुन हातमा लिएर काम गर्ने जो कोहीलाई पनि कारबाही गरिने पौडेलले बताउनुभयो। कास्की र गण्डकी प्रदेशकै आर्थिक समृद्धिको मुख्य आकर्षण फेवाताल र सिमसारको अस्तित्वमा सङ्कट ल्याउने कार्य सह्य नहुने र जोसुकै हुन कारबाही गरी छाड्ने उहाँको भनाइ छ। बैठकमा आमन्त्रित सदस्यका रूपमा सहभागी पोखरा महानगरपालिकाका प्रमुख तनराज आचार्यले फेवा माथिको दोहन रोक्नका लागि र यस क्षेत्रको संरक्षणमा महानगरको पूर्ण प्रतिबद्धता रहेको बताउनुभयो। कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले निर्धक्कका साथ काम गर्न समन्वय समितिलाई आग्रह गर्दै प्रशासन त्यसका लागि पूर्ण सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। शङ्खुवा सभाको मकालु गाउँपालिका 2 मा पर्ने मकालु बेस क्याम्पमा लेक लागेर एकजनाको जान गएको छ। मकालु गाउँपालिका 2 सेधुवाका 40 वर्षीय तुलाराम विष्टको लेक लागेर जान गएको मकालु गाउँपालिका 2 का वडा अध्यक्ष छोपाल शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार मकालु बेस क्याम्प जाँदै गरेका विष्ट लेक लागेर बिरामी हुनु भएको थियो। विष्टले विदेशी टोलीको भरियाको काम गर्दै आउनु भएको थियो। उहाँ मकालु हिमाल आरोहणका लागि आएको विदेशी टोलीसँग 5 दिन अघि घरबाट हिँड्नु भएको थियो। वडा अध्यक्ष शेर्पाले भन्नुभयो। विष्टको शव मकालु बेस क्याम्पबाट हेलिकप्टर मार्फत सेधुवा लगेको बताइएको छ। सदरमुकाम खाँदबारीबाट घटनास्थल पुग्न 5 दिन लाग्छ। घटनाका बारेमा जिल्ला प्रहरी कार्यालयमा जानकारी आएको कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो।
मिस नेपाल 2023 को उपाधि शिक्षा प्रधानले जितेकी छिन्। गोदावरीमा शनिबार साँझ सनराइज हलमा भएको फाइनलमा 24 जना प्रतिस्पर्धीहरू मध्ये प्रधानले उपाधि चुमेकी हुन्। उनले लिबरल आर्ट्स र माइन्समा पनि स्नातक गरेकी छिन्। त्यस्तै मिस नेपाल इन्टरनेसनलको उपाधि प्रसिद्धि शाहले जितेकी छिन्। पहिलो मिस नेपाल रुबिन राणाकी छोरी उनले वातावरण विज्ञानमा स्नातक गरेकी छिन्। त्यस्तै मिस नेपाल वर्ल्डको उपाधि रैना मजगैयाले जितेकी छिन्। उनी कमर्सियल पाइलट रहेको बताइएको छ। भारतमा नयाँ संसद भवनको उद्घाटन कसले गर्ने भन्नेमा सत्तारूढ र विपक्षी दल बीच विवाद भएको छ। आज प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवन उद्घाटन गर्ने तयारी गरेकोमा 19 वटा विपक्षी दलहरूले यसको विरोध गरेका हुन्। विपक्षीहरूले संसद भवनको उद्घाटन राष्ट्रपतिबाट गराउनु पर्ने बताएको बीबीसी हिन्दीले जनाएको छ। भवन उद्घाटन समारोहमा राष्ट्रपतिलाई बोलाइएको छैन। संसद भवनको शिलान्यास प्रधानमन्त्री मोदीले नै सन् 2020 को डिसेम्बर 10 मा गरेका थिए। विपक्षी दलले पुरानो संसद भवन हुनाउँदै आवश्यकताभन्दा पनि प्रधानमन्त्री मोदीको नाममा इतिहास बनाउन मात्रै भवन बनाइएको आरोप समेत लगाएका छन्। 64,500 वर्ग मिटर क्षेत्रफल ओगटेको नयाँ भवनमा लोकसभामा 888 र राज्यसभामा 384 सिटको व्यवस्थापन गरिएको छ। भवन 9 अर्ब भारतीय रुपैयाँ लागतमा बनाइएको छ। यसैबीच भारतले नयाँ संसद भवन उद्घाटनको अवसरमा 75 रुपैयाँको सिक्का सार्वजनिक गर्ने भएको छ। भारतको अर्थ मन्त्रालयले नयाँ संसद भवनको उद्घाटनको सम्झनामा 75 रुपैयाँको सिक्का जारी गर्ने घोषणा गरेको हो। ट्विटर, टेस्ला, स्पेस एक्स लगायतका कम्पनीका मालिक एलन मस्कको अर्को कम्पनी न्युरालिङ्कले मानिसको मस्तिष्कमा चिप जडान गर्ने भएको छ। मानिसमा यस्तो परीक्षण गर्नका लागि न्युरालिङ्कले अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA बाट स्वीकृति प्राप्त गरेको छ। यो सँगै अब न्युरालिङ्कले मानिसको दिमागमा चिप लगाएर मानव परीक्षण गर्न सक्नेछ। यसअघि न्युरालिङ्कले बाँदरको मस्तिष्कमा चिप जडानको सफल परीक्षण गरेको थियो। न्युरालिङ्कले यस्तो स्वीकृतिका विषयमा ट्विट पनि गरेको छ। उसका अनुसार FDA को अनुमति यस्तो महत्त्वपूर्ण कदम हो जसले भविष्यमा कम्पनीको सो प्रविधिबाट धेरै मानिसलाई सहयोग गर्ने मार्ग प्रशस्त गर्नेछ। यद्यपि न्युरालिङ्कले आफ्नो आगामी योजनाका बारेमा भने केही पनि उल्लेख गरेको छैन। न्युरालिङ्कको यो मस्तिष्क प्रत्यारोपण प्रविधि विभिन्न अर्थमा निकै उपयोगी साबित हुनेवाला छ। मस्तिष्कमा चिप लगाएर विभिन्न बिरामीहरूलाई ठूलो सहयोग गर्न सकिन्छ। यदि यो ट्रायल सफल भएमा बोल्न नसक्ने तथा दिमागी रूपले असक्षम मानिसहरूका अलावा पक्षघात भएका बिरामीहरूलाई समेत वरदान साबित हुनेछ। एलन मस्कलाई आफ्नो यो प्रविधिप्रति यति धेरै भरोसा छ कि गत वर्ष उनले आफ्नो बच्चाको मस्तिष्कमा समेत यही चिप लगाउन तयार भएको बताएका थिए। जिम्बाब्वेमा हुने एक दिवसीय क्रिकेट विश्वकपको ग्लोबल क्वालिफायरका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षण सुरु भएको छ। प्रशिक्षणमा नेपालका प्रमुख स्पिनर सन्दीप लामिछाने अनुपस्थित छन्। त्रिवी क्रिकेट मैदानमा 2 दिनदेखि भइरहेको प्रशिक्षणमा सन्दीप अनुपस्थित बनेका हुन्। अदालतमा जारी मुद्दाका कारण दक्षिण अफ्रिका जिम्बाब्वे भ्रमणमा जाने नजाने तय नभएकाले बन्द प्रशिक्षणमा नगएको निकट स्रोतले बताएको छ। नेपाल क्रिकेट संघ क्यानले पनि सन्दीपलाई कुनै पनि हालतमा छुटाउने पक्षमा छैन। विश्वकप छनौटका लागि घोषित 22 सदस्यीय प्रारम्भिक टिममा सन्दीपलाई समावेश गरिएको छ। क्यानका प्रवक्ता दुर्गाराज पाठक सन्दीपलाई दक्षिण अफ्रिका र जिम्बाब्वे लैजाने वातावरण बनाउन सबै पहल भइरहेको बताउँछन्। सन्दीपको मुद्दामा मंगलबारलाई अर्को पेशी तोकिएको छ। यसअघि 5 पटक तोकिएको पेशीमा लगातार सुनवाई स्थगित भएपछि सन्दीप निराश पनि रहेका छन्। मंगलबारको पेशी पनि स्थगित भए दक्षिण अफ्रिका नजाने मनस्थितिमा उनी रहेको बताउँछ स्रोतले बताएको छ। उनले यो विषयमा प्रशिक्षक मोन्टी देसाई र क्यानका पदाधिकारीलाई पनि जानकारी गराएका छन्। हरेक पटक तारिख बुझ्न 21 दिनभित्र अदालतमा आफै उपस्थित हुनुपर्ने भएकाले सन्दीपलाई विदेश यात्रामा कठिनाई छ। नेपालको दक्षिण अफ्रिका र जिम्बाब्वेको टुर झण्डै 1.5 महिनाको छ। यी बीचमा तारिख बुझ्न अदालतमा उपस्थित हुनुपर्ने भएकाले मंगलबारको सुनवाई स्थगित भएमा दक्षिण अफ्रिका नजान सन्दीपलाई उनका कानुन व्यवसायले पनि सुझाव दिएका छन्। यदि उनी पेशीको 21 दिनभित्र अदालत आउन सकेनन् भने उनले राखेको 21 लाख रुपैयाँ धरौटी जफत हुने बताइएको छ। किर्गिस्तानमाथि सोझो सेटमा जित निकाल्दै श्रीलङ्काले काठमाडौँमा जारी एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा 5औं स्थान हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शनिबार सम्पन्न खेलमा श्रीलङ्काले किर्गिस्तानलाई सोझो सेटमा पराजित गर्दै 5औं स्थान हात पारेको हो। एक पक्षीय खेलमा श्रीलङ्काले किर्गिस्तानलाई 25-11, 25-20 र 25-14 को सोझो सेटमा पराजित गरेको हो। त्यस्तै मालदिभ्सले बंगलादेशलाई 3-1 को सेटमा पराजित गर्दै 7औं स्थान हात पारेको छ। शनिबार नै सम्पन्न खेलमा मालदिभ्सले पहिलो सेट गुमाए पनि त्यसपछि लगातार 3 सेट जित्दै 7औं स्थान हात पारेको हो। मालदिभ्सले 21-25, 25-14, 25-23 र 25-15 ले हराउँदै 7औं स्थानमा रहँदै प्रतियोगिताको अन्त्य गरेको छ। बंगलादेशले भने 8 टोली सहभागी प्रतियोगिताको पुछारमा रहँदै प्रतियोगिता टुङ्ग्याएको छ। प्रतियोगिता अन्तर्गत तेस्रो स्थानका लागि आज नेपाल र उज्बेकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपाल र उज्बेकिस्तानको खेल 11 बजे हुनेछ। नेपाल दोस्रो सेमिफाइनल खेलमा काजाकिस्तानसँग 3-2 को सेटमा पराजित हुँदै बाहिरिएको थियो भने उज्बेकिस्तान भारतसँग पराजित भएको थियो। उज्बेकिस्तान पहिलो सेमिफाइनल खेलमा भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। उपाधिका लागि आज नै भारत र काजाकिस्तान बीच साँझ 4 बजे खेल हुने उल्लेख छ।
उपाधिको होडमा रहेको मछिन्द्र फुटबल क्लब विभागीय टोली त्रिभुवन आर्मीसँग बराबरीमा रोकिएको छ। त्यस्तै अर्को खेलमा एपीएफले जावलाखेल युथ क्लबलाई पराजित गरेको छ। शहीद स्मारक ए डिभिजन लीगको खेलमध्ये ललितपुर स्थित चासल मैदानमा भएको खेलमा आर्मीले लिएको सुरुवाती अग्रतालाई 1-1 को बराबरी अङ्क ल्याउँदै बाँडेपछि मछिन्द्रको उपाधि होडमा धक्का लागेको हो। ए डिभिजन लीगमा साबिक विजेता मछिन्द्र क्लब विरुद्ध 1-1 को बराबरीमा रोकिएको छ। बराबरीसँगै 22 खेलमा 29 अङ्क जोडेको आर्मी 7औं स्थानमा झरेको छ। मछिन्द्र समान खेलबाट 35 अङ्कका साथ दोस्रो स्थानमा छ। लीग अन्तर्गत शनिबार दशरथ रङ्गशालामा भएको अर्को खेलमा विभागीय टोली एपीएफ फुटबल क्लबले जावलाखेल युथ क्लबमाथि 2-0 को सहज जित निकालेको हो। जितसँगै 22 खेलमा 29 अङ्क जोडेको छ। एपीएफ 6औं स्थानमा उक्लिएको छ। पराजय बेहोरेको जावलाखेल समान खेलबाट 34 अङ्कका साथ तेस्रो स्थानमा कायम छ। यससँगै एपीएफ लिगमा जावलाखेल विरुद्ध अपराजित रह्यो। यी दुई बीचको पहिलो भेट गोलरहित बराबरीमा सकिएको थियो। प्रथम काठमाडौँ जिल्ला महिला कबड्डी प्रतियोगिता 2079-80 अन्तर्गत पहिलो दिन चन्द्रागिरी नगरपालिका, काठमाडौँ महानगरपालिका र कालीश्वर नगरपालिकाले विजयी सुरुवात गरेका छन्। चमती खेलकुद पार्क संरक्षण समितिको आयोजना र अखिल नेपाल कबड्डी सङ्घको प्राविधिक सहयोगमा आयोजना भएको प्रतियोगितामा पहिलो दिन शनिबार चन्द्रागिरी नगरपालिकाले शङ्खरापुर नगरपालिकालाई 44-28 को स्कोर पराजित गर्दा काठमाडौँ महानगरपालिकाले गोकर्णेश्वर नगरपालिकालाई 41-15 तथा कागेश्वरी नगरपालिकाले टोखा नगरपालिकालाई 58-32 स्कोरले पराजित गर्दै विजयी सुरुवात गरे। काठमाडौँ महानगरपालिकाको सामाजिक विकासको आर्थिक सहयोगमा सञ्चालन भएको प्रतियोगितामा काठमाडौँ जिल्लाभित्रका कुल 6 नगर तथा 1 क्लबले सहभागिता जनाएका छन्। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा आइतबार 3 खेल हुनेछन्। सेमिफाइनल र फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले नगद 15,000 रुपैयाँ, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले समान 5,000 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिता संयोजक भगवान प्रजापतिले जानकारी दिएका छन्। त्यस्तै उत्कृष्ट रेडर र क्याटरलाई पनि ट्रफी प्रदान गरिने उल्लेख छ। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पटक पटक पिसाब लाग्ने सङ्केत अथवा पटक पटक पिसाब लाग्नु कस्तो कस्तो रोगको सङ्केत हुन सक्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। पिसाबले शरीरबाट फोहोर पदार्थ निकाल्न मद्दत मात्र गर्दैन, यसले हाम्रो स्वास्थ्य अवस्था कस्तो छ भन्ने सङ्केत पनि दिइरहेको हुन्छ। त्यसैले त धेरै रोगका लागि पिसाबको परीक्षण गरिन्छ। पिसाब गर्न कुनै समस्या छैन र दिनको 6-7 पटक पिसाब लाग्छ भने शरीर स्वस्थ छ भन्ने बुझिन्छ। तर सामान्य भन्दा पटक पटक पिसाब लाग्छ भने स्वास्थ्यमा केही समस्या छ भन्ने सङ्केत गर्छ। त्यसो त पटक पटक पिसाब लाग्ने अवस्था किन? पटक पटक पिसाब लाग्नुका धेरै कारण हुन सक्छन्। धेरै तरल पदार्थ पिएपछि बारम्बार पिसाब आउन सक्छ। त्यसमा पनि क्याफिन भएको तरल पदार्थ सेवन गर्दा धेरै पिसाब लाग्छ। पानी धेरै पिउँदा, मदिरापान गरेको बेला पनि छिटो छिटो पिसाब लागेको महसुस हुन्छ। त्यस्तै गर्भावस्थामा बारम्बार पिसाब लाग्ने समस्या हुन सक्छ। यसबेला पाठेघरको आकार वृद्धि भएसँगै पिसाब थैलीमा परेको दबावका कारण पिसाब आउने गर्छ। ओभरएक्टिभ ब्ल्याडर ओएबी एक अवस्था हो जसमा कसैले पिसाब फेर्न तीव्र इच्छा अनुभव हुन सक्छ। यस्तो अवस्थामा बिना कारण ब्ल्याडरको स्नायु अति संवेदनशील भएर पिसाब लागिरहन्छ। यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसो भए गम्भीर समस्या हुन सक्छ अथवा सक्दैन। यदि दैनिक जसो बारम्बार पिसाब आइरहन्छ र पिसाब गर्दा पेट दुखे जस्तो हुन्छ भने कुनै रोगको लक्षण हुन सक्छ। मधुमेह, मूत्रनलीको सङ्क्रमण, प्रोस्टेटको समस्या र कतिपय औषधिको साइड इफेक्टले गर्दा यस्तो समस्या देखिन सक्छ। युरिनरी ट्र्याक इन्फेक्सन युटिआई भनेको के हो? युरिनरी ट्र्याक इन्फेक्सन युटिआई पिसाब नलीको सङ्क्रमण हो। पिसाबको समस्या मध्ये 70% महिलामा युरिनरी ट्र्याक इन्फेक्सन देखिने गर्छ। जब मूत्रमार्गको कुनै पनि भागमा ब्याक्टेरिया जम्मा हुन्छ तब सङ्क्रमण हिम्तिन्छ र बारम्बार पिसाब लाग्ने गर्छ। अर्को प्रोस्टेट बढ्नु। पुरुषहरूमा बारम्बार पिसाब हुनु भनेको प्रोस्टेटको समस्याको सङ्केत हुन सक्छ। उमेर बढ्दै गएपछि प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ। अत्याधिक वृद्धि हुँदै गएमा मूत्रमार्गमा दबाव दिन्छ र पिसाबको प्रवाह रोकिन्छ। उक्त ग्रन्थि बढ्दा पिसाब खुलस्त भएर आउन सक्दैन। त्यस्तै अर्को हो पत्थरी। बारम्बार पिसाब लाग्नुको एउटा कारण मृगौलाको पत्थरी पनि हो। शरीरमा मृगौलाको पत्थरी बन्नुको मुख्य कारण कम मात्रामा पानी पिउनु हो। कम पानी पिउँदा पिसाब बाक्लो हुन्छ, जसले गर्दा युरिक एसिड र क्याल्सियम अक्सालेटको क्रिस्टल ढुङ्गा बन्न जान्छ, जसले गर्दा पिसाब छान्न कठिन हुन्छ। मृगौलाको पत्थरीको समयमा उपचार गरिएन भने पत्थरीको आकार बढ्न थाल्छ। यो एक आपतकालीन समस्या हो किनभने तब यी ढुङ्गाहरूले पिसाबको प्रवाहलाई रोक्छ, जसले पिसाब बाहिर आउन दिँदैन। अर्को मधुमेह। बारम्बार पिसाब लाग्नु र हरेक पटक धेरै पिसाब लाग्नु मधुमेहका मुख्य लक्षण हुन्। मधुमेहमा रगतमा चिनीको मात्रा बढ्छ। यसले मृगौलामा धेरै दबाव दिन्छ र उनीहरूको अतिरिक्त चिनीलाई पूर्ण रूपमा अवशोषित गर्न सक्दैन, जसका कारण पिसाबको माध्यमबाट अतिरिक्त चिनी बाहिर निस्कन्छ। तर यस समयमा शरीरबाट धेरै मात्रामा पानी पनि सोच्छ, जस कारण पिसाब बढी निस्कन थाल्छ। यस्तो अवस्थामा धेरै तिर्खा लाग्दा पानीको मात्रा बढ्छ र बारम्बार पिसाब फेर्न बाध्य बनाउँछ। त्यस्तै अर्को हो मानसिक समस्या। एन्जाइटी, तनाव हुँदा व्यक्तिमा पिसाबको समस्या हुन सक्छ।
एचडीएच हर्मोन पिसाबलाई कम गराउने हर्मोन औषधभन्दा कम रिलिज हुन्छ, जसले पिसाब पटक पटक लागिरहन्छ। दिनमा कति पटक पिसाब आउनु सामान्य हो त? एक दिनमा कति पटक पिसाब फेरिन्छ त्यसले स्वास्थ्य स्थितिबारे बताउँछ। सामान्यतया एक दिनमा 7-8 पटक पिसाब लाग्नु सामान्य हो। रातको समयमा पटक पटक पिसाब लाग्छ भने त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। राति निन्द्रा बिथुल्ने गरी पिसाब आइरहनुले विभिन्न समस्याको सङ्केत गर्छ। राति 1 वा 2 पटकसम्म पिसाब फेर्न उठ्नु सामान्य हो, तर पटक पटक पिसाब लाग्छ भने त्यसको उपचार खोज्नै पर्छ। त्यसो त परीक्षण र उपचार के छ? स्वास्थ्यमा केही समस्या छ कि छैन भनेर पहिचान गर्न सबैभन्दा पहिला मूत्र परीक्षण गरिन्छ। त्यसबाट पहिचान नभए अल्ट्रासाउन्ड लगायतका अन्य परीक्षणहरू गर्न सकिन्छ। पटक पटक पिसाब लाग्ने समस्यामा मानसिक तथा शारीरिक लक्षणलाई हेरेर उपचार प्रक्रिया तय गरिन्छ। मृगौलाको पत्थरी देखिएमा यसको आकार सानो छ भने जीवनशैली परिवर्तन गरेर पनि ठिक हुन्छ, तर अलिकति ठुलो आकारको भए शल्यक्रिया गर्नुपर्छ। शल्यक्रिया चिरफार नगरी दूरबीन प्रविधिबाट गर्न सकिन्छ। त्यस्तै युटिआईको समस्या भएमा सरसफाइमा ध्यान दिने र पर्याप्त मात्रामा पानी पिउने गर्दा राहत मिल्छ। मधुमेह छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पटक पटक पिसाब आउनु कस्तो कस्तो रोगको लक्षण हुन सक्छ भन्ने विषयवस्तुमा सामान्य हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, विश्व चर्चित UN ह्युमन राइट्स प्राइज 2023 बाट सम्मानित हुने नेपाली संस्था कुन हो? यसको सही उत्तर हो मानव सेवा आश्रम केन्द्रीय कार्यालय हेटौँडा। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिइएको छ? नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिइएको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।